मेरो चाहिँ चाहिँ छ्याए होस् भनेर नारा अनि यसो सुने के भन्छ नि विद्यार्थी अनि के भनेको नारा लाउँछ भन्नु श्री तिनको छ्याए होस् श्री तिनको छ्याए होस् भन्ने अनि अनि जय होस् भन्छ नि के भन्छ नि यिनीहरू भन्नु अनि सुन्नु भएन त्यही भनेको श्री तिनकी यसरी राणा शासनको विरुद्धमा उनीहरू एउटा विद्रोह बोल्थे त्यसपछि उनीहरूलाई गिरफ्तार गर्ने जेलमा राख्ने जेलबाट छोड्दाखेरि उनीहरू छुट्न नमानेर हाम्रा माग पुरा गर्ने मात्रै जान्छौँ भनेर धरना कसेर बसेर उनीहरूलाई विभिन्न ठाउँमा बलजफ्ती पुर्याएर छोड्ने कामहरू पनि गरिहाल्छ अथवा हामीसँग विद्यार्थी आन्दोलनको इतिहास त स्वाभाविक रूपमा अलिक लोकतान्त्रिक लोकतान्त्रिक जागरणको इतिहास अलिक छोटै छ खास गरेर नेपालमा राजनीतिक हिसाबले राणा शासनका विरुद्धमा भएको आन्दोलनबाट जनताको आन्दोलन चाहिँ आन्दोलनको रूपमा अगाडि बढाएर देखिन्छ त्यसमा बैतडी बजार कताको वीर बाँका भन्ने बाँकावीर भन्ने बाँकावीरले पहिलोपल्ट राणा शासनका विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेर उनी पहिलो शहीद हुन् पहिलो शहीदको सम्बन्धमा अलिकति कन्फ्युजन पनि छ चर्चा नभएर पनि हो बाँकावीर नेपालको राजनीतिक जागरण र स्वतन्त्रता प्राप्तिको अधिकार प्राप्तिको आन्दोलनको सङ्गठित आन्दोलनको पहिलो शहीद त्यसपछि अनेक आन्दोलनहरू हुँदै गए पछि हामी लखन थापा विद्रोहलाई लिन सक्छौँ योगमायाको विद्रोहलाई लिन सक्छौँ अरू विद्रोहलाई लिन सक्छौँ अथवा मकैको खेती पर्वलाई लिन सक्छौँ कृष्णलालको मकै खेती सम्बन्धी पुस्तकलाई एउटा जागरणको प्रतीकका रूपमा लिन सक्छौँ लाइब्रेरी काण्डलाई लिन सक्छौँ लक्ष्मीप्रसाद देवकोटाहरूलाई लाइब्रेरी खोले भापर सजाय भएको थियो त्यसपछि युवा विद्यार्थीहरूले नै अरू प्रकारका प्रयासहरू गरेको थियो र युवा विद्यार्थीहरूले नै त्यस बेलाका युवाहरू उनीहरूले 1991 सालमा प्रजा परिषदको स्थापना गरेका थिए उनीहरूमध्ये त्यस आन्दोलनको लपेटामा 4 97 सालमा मारेको थियो तपाईँ हामी सबैलाई थाहा छ त्यसपछि त्यस विरासतलाई विद्यार्थी आन्दोलनको रूपमा जयतु संस्कृतमले अगाडि बढायो र जयतु संस्कृतम अहिले पनि एउटा ट्रेन्डको जयतु संस्कृतमको एउटा धार कता कता के गर्दै हुनुहुन्छ हामीसँग पनि सम्पर्क त छैन तर गर्दै हुनुहुन्छ केही मान्छेहरू फेरि पनि जयतु संस्कृतमलाई उहाँहरू अगाडि बढाइराख्नु भएको छ उहाँहरूको उद्देश्य के छ कतातिर पुगेको छ त्यसको धार कता पुगेको छ त्यो आफ्नो ठाउँमा होला तर म भनेर सुबिउका साथीहरूलाई के भन्न चाहन्छु भने यो 97 सालको विद्रोहदेखि गङ्गालालहरूको बलिदानदेखि लिएर जयतु संस्कृतमसम्मको विद्यार्थी आन्दोलनको इतिहास शैक्षिक आन्दोलनको इतिहासका उत्तराधिकारी तपाईँहरू त्यति बेलाको चेतना त्यसै रूपमा हुन्थ्यो आजको चेतना यसै रूपमा हुन्छ तर एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु नेपालमा विद्यार्थीहरू सदैव अगाडि छन् सदैव अगाडि छन् राजनीतिक नेताहरू जत्तिकै राजनीतिक नेताहरू कतिपय 7 पछि आन्दोलन अपुरो अधुरो भयो भनेर युवाहरूले आवाज उठाए ती राजनीतिक नेताहरू हौ युवा नै थिए अथवा विद्यार्थीहरू हौ उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई भीमदत्त पन्तको टाउको काट्ने काम गर्थ्यो अलिक भन्न राम्रो लाग्दैन तर यो सब नेपाली काङ्ग्रेसले गराएको भारतीय सेना बोलाएर भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली कङ्ग्रेसले कटाएको थियो विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली कङ्ग्रेसले कटाएको थियो
भन्न त्यति मजा लाग्दैन। तर के भन्ने अब नेपाली गाना त्यस्तै हो, नेपालमा विद्यार्थी विद्यार्थीको हिसाबमा विद्यार्थी सहित यद्यपि गोपाललाई पनि मारेको थियो तर राजनीतिक आन्दोलनको सन्दर्भमा मारेको थियो। 2008 साल कार्तिक 20 गते चिनिया काजीको गोली हानेर हत्या गर्दा वीर विशेश्वर गृहमन्त्री हुनुहुन्थ्यो, विशेश्वर प्रसाद कोइराला, जसलाई वीर विशेश्वर भनिन्छ, मामाले भनिन्छ। त्यतिबेरको विद्यार्थी सङ्गठन कत्रो थियो, विद्यार्थी कति थिए, कति मान्छे मैदानमा उत्रिया हुँदा हुन्न, तर त्यति सहन नसकेर गोली चलेको थियो र हत्या भयो। अहिलेका नेपाली कङ्ग्रेसका सभापति उहाँका पालना के हो, अहिले उहाँ देशभित्र हुनुहुन्न, बाहिर गइराखेका बेला केही पनि भन्दैन, यहाँ नभएका बेला लखेटो भन्छन् फेरि किन, उहाँ आएपछि नै भन्नु लाग्यो। नेपाली विद्यार्थी यो भनेर सोधि उहाँको यसको विशेषता के छ भने, मैले केही विशेषता भनिसकेँ, यो राजनीतिक जागरण, विद्यार्थी जागरण र विद्यार्थी आन्दोलनको जयतु संस्कृतम वा त्योभन्दा अगाडिदेखिको विद्यार्थी आन्दोलनको विरासत यसैमा छ र त्यसको उत्तराधिकारी आजको अनेरा सोभि नै हो। अर्को राष्ट्रियताको निम्ति र लोकतन्त्रका निम्ति विद्यार्थी आन्दोलनले असाधारण योगदान गरेको छ, खास गरी अनेरा सोभि। 17 सालमा फौजी काण्ड भएर नेपाली कङ्ग्रेसले गलत तरिका अपनायो, फौजी काण्ड भयो, मित्रहरूसँग मित्रहरूलाई दमन गर्ने विरोधीसँग, जो लोकतन्त्रको शत्रु छ विरोधी छ उसँग सधैँ घाँटी जोड्ने। नेपाली कङ्ग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका सडेका लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी, बिकाउ मालहरू, जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ, हो त्यस्ता छ। थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्ताहरूसँग कङ्ग्रेसले उहिले होस् कि अहिले होस् काङ्ग्रेसको छात्रको कङ्ग्रेसलाई राम्रो कामका लागि राम्रा शक्तिसँग मिल्न बडो मुस्किलले कहिले कहिले बैठकतिर कुद्दा कुद्दै च्याप जगरमा समातेर ल्याएर अचेटेर उसलाई ठिक काममा अलिक दिन लगाउनुपर्छ फेरि भागे। हामीले कङ्ग्रेसलाई 46 सालमा 62-63 त्यसै गरेर सहकार्यमा ल्यायौँ फेरि उठिहाल्छ। मैले यो 17 सालको प्रसङ्गमा भनेको नेपाली कङ्ग्रेस कसरी काम गर्छ भन्दा, 7 सालमा लोकतन्त्र आयो, कति आयो जति आयो पनि आयो, लोकतन्त्र आयो, राणा शासन गयो, राम्रो भयो। तर त्यसपछि के भयो, 7 साल फागुन 7 गते लोकतन्त्र आयो, 8 साल मङ्सिरमा कङ्ग्रेसका सभापति मोहन शमशेर प्रधानमन्त्री थिए, राणा प्रधानमन्त्री, पहिलेकै प्रधानमन्त्रीलाई कायम राखेका थिए, मोहन शमशेर प्रधानमन्त्रीबाट हटे मङ्सिरमा, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए र त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। उनले बुझेको लोकतन्त्र, काङ्ग्रेसले बुझेको लोकतन्त्र त्यही हो, कम्युनिस्टमाथि प्रतिबन्ध लगाउ, राणा शासन र काङ्ग्रेसमा के फरक भयो, रिस उठेकालाई प्रतिबन्ध लगाउने, अग्रगामी शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, देशतन्त्र शक्तिलाई प्रतिबन्ध लगाउने,
काङ्ग्रेसले त्यही गर्यो भन्न धन्न अरू कुरा आफ्ना ठाउँमा छन्। पशुपतिनाथकै कृपाले भन्नु